धरारा भनेर बनायो धरारे धरारा नै हो सेतो टावर होइन देख्दा सेतो टावर होइन चढ्दा चाहिँ अब धरारा भनेर चढ्यो क्या यहाँ जे जति बन्नु पर्थ्यो सबै नबनिसकेको हुनाले धरारको नाउँ उहाँले मन नपराएको होला यो बालेनको देन हो मलाई त्यस्तो लाग्छ है अहिलेसम्म खुलेको छैन अहिले त उहाँको पहलबाट खुलेको होला जस्तो लाग्छ पहिला 9 तला थियो होइन अहिले 20 तला रहेछ के एकदम खुसी एकदम रमाइलो लागिरहेछ माथि जाँदा चाहिँ अलि डर डर लागेको थियो छेउमा आउँदाखेरि पहिला मैले चढेको थिएँ होइन त्यही चढेको साल नै भूकम्प गयो कि अनि सम्पूर्ण यो भ्यालीको देखियो होइन तिनवटै मैले सबैतिरबाट हेरेँ धेरै नै राम्रो लाग्यो केही नभने रिन काटेर लुगोसुगो लगाउँथ्यो तपाईँ किन्थ्यो लाउँथ्यो सबैले अवसर पाइरहेको छैन चढ्नलाई होइन पहिलाको त मैले अनुभव गरेँ नि हेर्दा त्यो ऐतिहासिक नै थियो होइन त्यो चाहिँ पहिलाको धरारा राम्रो हो भन्ने मेरो विचार आफ्नो विचार भन्दैछु तर अब अब मौलिकता चाहिँ पहिलाको जस्तो चाहिँ अहिले देखिएन भन्ने कुरो नचढ्नेहरूले पनि अनलाइन टिकट काट्न सक्छन् नि त होइन उनीहरू पनि यहाँ घुम्न नआउन पनि सक्छन् बाहिरबाट जोसुकैले पनि काट्न सक्छन् 20 तल्ला मैले हिसाब गर्दा हरेक तल्लामा 20 खुड्किला छ भनेपछि आउने र जाने गर्दा 400 खुड्किला छ जो अब पहिलाको भन्दा अलि बलियो स्ट्रक्चरहरूमा बनाएको छ होइन धरारा नै हो सेतो टावर होइन दर्शकबिन नमस्कार तपाईँहरू यति बेला अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ र म छु साथमा दिपक गिरी आज भने दसैँ नजिकीसँगै यति बेला भने हामी धरारा आइपुगेका छौँ दसैँको बेला धरारा चढ्नेको भने मानिसहरूको लर्को लागेको छ र तपाईँले मेरो पृष्ठभूमिमा 2 धरारा देखिरहनु भएको छ 2072 साल वैशाख 12 गते आएको भूकम्पले यही यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको धरारा भत्काएको थियो भने त्यो धरारा भत्किसकेपछि धरहराको निर्माण भएको थियो र 2078 वैशाखमा उद्घाटन गरिएको यो धरारा भने असोज 3 संविधान दिवसको दिनदेखि लिएर यो धरारा भने नेपाली नागरिकहरूको लागि खुला गरिएको छ र यति बेला भने निशुल्क धरारा चढ्ने मानिसहरूको भने लर्को लागिरहेको छ आखिर मानिसहरूले यो धरारालाई कसरी हेरेका छन् यो धरहराको बारेमा के भन्न चाहन्छन् दसैँको बेला धरहरा चढ्नेको भने यति बेला मानिसहरूको लर्को नै लाग्ने गरेको छ धरहरा चढिसकेपछि काठमाडौँको कसरी अवलोकन गरिरहेका छन् कस्तो महसुस पाएका छन् र पुरानो धरहरा र नयाँ धरहरामा मानिसहरूले के भिन्नता पाएका छन् आज हामी उहाँहरूसँग सोध्नेछौँ बा नमस्कार नमस्कार सन्चै हुनुहुन्छ सन्चै छु कति वर्षको हुनुभयो नि हजुर म 78 वर्ष हो अब यति बेला धरहरा घुम्नको लागि आउनु भएको छ तपाईँलाई चाहिँ कसरी थाहा भयो नि धरहरा खुलेको छ भनेर चाहिँ ए अस्ति नै हल्लो गरेको थियो 4 खुल्छ भनेर सुन्थ्यो हजुर हजुर त्यहाँ आज यसो हेरेर आएको त खुलेको रहेछ त्यही त त्यस कारण पसेको चाडपर्वको बेला यसरी धरहरा खुलेको छ तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ नि काठमाडौँ सहर यो त खुसी लाग्छ किनभने अब अहिले त धेरै राम्रो भएछ हजुर यो बालेनको देन हो हजुर मलाई त्यस्तो लाग्छ है है हजुर हजुर अब उद्घाटन भएको त 2-3 भइसक्यो हजुर अहिलेसम्म खुलेको छैन अहिले त उहाँको पहलबाट खुलेको होला जस्तो लाग्छ पहिलाको धरहरा चाहिँ चढ्नु भएको थियो कि थिएन हजुर चढेको थियो पहिलाको धरहरा र अहिलेको धरहरामा हेर्दाखेरि चाहिँ के भिन्नता पाउनु भएको छ नि हजुरले अहिले चढेको छैन कि कस्तो छ थाहा छैन त्यही नै बाहिरबाट हेर्दाखेरि चाहिँ पहिलाको र अहिलेकोमा चाहिँ कस्तो कस्तो महसुस अहिलेको त धेरै नौलो छ हजुर अनि कतिपयले चाहिँ यसलाई धरहरा होइन यो त सेतो टावर भन्छन् भनेर भन्नुहुन्छ नि तपाईँ चाहिँ के भन्नुहुन्छ नि यस्तो यो त अब धरहरै भनौँ तपाईँको होइन पहिरोको जस्तो छ उस्तै छ तर अलिक साइज भने बढी होला लामो आल्को होला हजुर तर हामीले देखेको छ यो चाहिँ एउटै देखिन्छ पहिलोको र अहिलेको अहिले रमलै होला जस्तो लाग्छ क्या तर पानीले अलिकति गडबड गर्यो हजुर त्यसले गर्दा के बाटोघाटो अलिकति अवरोध पाऱ्यो तैपनि राम्रै हुन्छ होला पहिलाको चाडपर्व र यो यो अहिलेको चाडपर्वमा चाहिँ धेरै भिन्नता छ भनेर भनिन्छ तपाईँ त पहिलाकै माने भनौँ न धेरै वर्षको हुनुभयो 76 भनिसक्नुभयो कतिको भिन्नता पाउनुहुन्छ नि हजुरले चाहिँ अहिले त अब अलिकति सबै बुझेको छ त्यस कारण भिन्नतै छ अलिअलि फरकको छ त्यो त्यो त अहिले त सबै कुरा अब दोकानमै पाइन्छ हजुर पैसा भइदिनु सबै कुरा पाइन्छ उसै घरै ल्याइदिनु ल्याइदिन्छ हजुर अनुपालामा दसैँ तिहारमा हजुर त्यही हो हामी त सेतो गरेर कमेर खोज्न जान्थ्यो हजुर रातो माटो खन्न जान्थ्यो उस्तै पनि कोही कोही त त्यहीँ पुरेर मर्थ्यो हजुर हजुर
त्यस्तै छ। नयाँ नयाँ लुगा लाउन पाइन्छ, नयाँ नयाँ लुगा लाउन पाउँथ्यो, त्यस्तै केही नभने रिन काटेर लुगोसुगो लगाउँथ्यो, त किन्थ्यो लाउँथ्यो। हस् बाला, धेरै धेरै धन्यवाद। ल धन्यवाद। ल हजुरहरू सबैजनालाई स्वागत छ। थ्याङ्क यू, नमस्ते। हजुर हजुरहरूको शुभ नाम? मेरो रिया गौतम। अनि हजुरको? शोभा चौलाने। आज धरहरा घुम्न आउनु भएको छ, चाडपर्वको बेला धरहरा खुलेको छ, कस्तो महसुस भइरहेको छ हजुरहरूलाई? एकदम रमाइलो, खुसी लागिरह। हजुर एकदम रमाइलो। पहिला मैले चढेको थिएँ होइन, त्यही चढेको साल नै भूकम्प गयो कि, अनि त्यो पछाडि चाहिँ अहिले नयाँ बनिकन यो टाइम चढेको क्या। चाहिँ पहिला पनि हजुरले धरहरा चढ्नु भएको रहेछ, पहिलाको र अहिलेकोमा चाहिँ के भिन्नता पाउनु भएको छ हजुर? पहिलाको भन्दा अहिले एकदमै राम्रो होइन, अलिक फराकिलो रहेछ। पहिला अलिक साँगुरो थियो हजुर, अनि एकदम राम्रो त्यो के अरे सिँढीहरू हुन्छ नि चढ्ने स्टेपहरू पनि राम्रो छ। पहिला 9 तला थियो होइन, अहिले 20 तला रहेछ क्या। हजुर अनि त्यही डिफ्रेन्ट, अनि इन्भाइरोमेन्ट पनि एकदम राम्रो पहिला भन्दा, एकदम रमाइलो लाग्यो। तपाईँले त पहिला पनि चढिसक्नु भएको छ, हजुरले त पहिलोचोटि चढ्नु भन्नु, पहिलोचोटिको एक्सपिरियन्स चाहिँ कस्तो भयो? एकदम खुसी, एकदम रमाइलो लागिरहेछ। माथि जाँदा चाहिँ अलिक डर डर लाग्यो, त्यो छेउमा आउँदाखेरि त्यसो एकदम ठिकै छ, नर्मली जस्तो भयो, रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो। खोइ धरार भनेर बनायो धरार, सेतो टावर कि धरार? देख्दा त होइन, सेतो टावर जस्तै देखिन्छ, भ्यू टावर जस्तो, तर अब धरार नामले चाहिँ चिनिन्छ नि त पहिलादेखि नै, त्यही भएर अब सेतो टावर पनि भन्छन् होइन। मलाई चाहिँ खोइ त्यस्तै देख्दा सेतो टावर होइन, चढ्दा चाहिँ अब धरार भनेर चढ्यो क्या। चाडपर्व छ, दसैँ आउँदैछ, दसैँको कतिको तयारी भइरहने हजुरहरूको? एकदम ठिकै रमाइलो हुँदैछ यसपालि, जसो सको त्यसै, अब भव्य छैन, नर्मल ठिक छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् हजुरलाई ह्याप्पी दसैँ, थ्याङ्क यू है। मेरो घर सुदूरपश्चिम बाजुरा। धरहरा घुम्न आउनु भएको छ होइन, कस्तो लागिरहेको धरहरा हेर्दा? म चाहिँ पहिलोचोटि हो, यो फर्स्ट टाइम हो। जे होस् रमाइलो लाग्यो, पहिलोचोटि नै म यस्तो टावरमा पहिलोचोटि नै चढेको हो, रमाइलो अनुभव हो। अब दसैँको बेला होइन, यसरी भनौँ न, दसैँको बेला निःशुल्क तरिकाले खुला गरिएको छ धरहरालाई, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, के भन्न चाहनु? यो अनलाइन सिस्टम गरेको रहेछ होइन, एक किसिमले सर्वसाधारण जनताहरूलाई एउटा सहुलियत त गरेको हो, तर चाहिँ यो नचढ्नेहरूले पनि अनलाइन टिकट काट्न सक्छन् नि त होइन, उनीहरू पनि यहाँ घुम्न नआउन पनि सक्छन्, बाहिरबाट जोसुकैले पनि काट्न सक्छन्। त्यो हुनाले चाहिँ सबैले अवसर पाइरहेको छैन चढ्नलाई होइन, बरु मूल्य लिएर चाहिँ जो टिकट काट्न आउँछ उनीहरूलाई चाहिँ चढाउन सक्ने त्यस्तो व्यवस्था गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। यो धरहरालाई चाहिँ तपाईँ धरहरा भन्नुहुन्छ कि सेतो टावर भन्नुहुन्छ नि? म चाहिँ धरहरा नै भन्छु यसलाई चाहिँ, पहिलादेखि नै धरहराको नामले नामाकरण गरिएको छ होइन, अब भन्नेहरू त आफ्नो दृष्टिकोण अनुसारले भन्ने हो नि, म चाहिँ धरहरा नै भन्छु। अब यो धरहरा चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ उद्घाटन गरिएको थियो होइन, तर 2 वर्षपछि मात्र चाहिँ यो सुरुवात गरियो, चढ्नको लागि मानिसहरूको लागि खुला गरियो, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब ढिलो सुरुवात गरियो, नामको लागि मात्रै चाहिँ छिटो गरिएको थियो उद्घाटन भनेर भन्नुहुन्छ कि? जे होस् अब अलि ढिलो टाइम चाहिँ टाइमको हिसाबले ढिलो चाहिँ ढिलो नै गरेको हो होइन, अब जे होस् अब पहिलाको भन्दा अलि बलियो स्ट्रक्चरहरूमा बनाएको छ होइन, त्यो हुनाले चाहिँ अलि टाइम लाग्छ, त्यो स्वाभाविक नै हो। म चाहिँ ठिकै हो भन्छु, संविधान दिवसको उसमा चाहिँ खोलेको थियो होइन, त्यो भएको हुनाले चाहिँ ठिकै टाइममा खोलेको हो जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम भीमबहादुर बस्नेत। हजुर कता बस्नुहुन्छ नि? म तिनकुने, कोटेश्वर तिनकुने। आज धरहरा अवलोकन गर्न आउनु भएको रहेछ, धरहरा चढिसक्नु भयो? चढिसकेँ। कस्तो महसुस गर्नुभयो त? धेरै रमाइलो, राम्रो लाग्यो। धरहराबाट चाहिँ मानिसहरूले काठमाडौँको दृश्य अवलोकन गरिरहेको छन्, तपाईँले चाहिँ के कस्तो दृश्य? होइन, मैले सम्पूर्ण यो भ्यालीको देखियो होइन, 3 वटै मैले सबैतिरबाट हेरेँ, धेरै नै राम्रो लाग्यो। तर आज चाहिँ लिफ्ट खुलेको रहन्छ, अब ज्येष्ठ नागरिकहरूलाई जान गाह्रो, तर म त सजिलैसँग चढेँ। लिफ्ट भएको भए अलि अरूलाई पनि सहज हुन्थ्यो, बरु शुल्क लिँदा राम्रो। कति तल्लाको रहेछ त नि धरहरा? 20 तल्ला मैले हिसाब गर्दा हरेक तल्लामा
20 खुड्किला छ भन्छ आउने र जाने गर्दा 400 खुड्किला छ कसैको बेला निशुल्क गर्दाखेरि चाहिँ मानिसहरु चाहिँ कतिको खुसी छन् तपाई चाहिँ कस्तो महसुस हैन खुसी त नहुने कुरै भएन निशुल्क हुँदा फेरि न तर सशुल्क हुँदा पनि मान्छेले खुसी नै चढ्छन् जस्तो मलाई लाग्यो के तर एउटा लिफ्टको सुविधा चाहिँ नभएको हुँदा अलिकति खल्लो जस्तो चाहिँ भयो त्यस्तो त अब यो दुईतर्फी द्वन्द्वको हिसाबले मात्र हो त्यो होइन त्यो त पुरानो भत्क्योको कारणले अब नयाँ अब बन्यो त्यसलाई नै धरना नै हो कम्प्लिट नभएकोले सबै यहाँ जे जति बन्नु पर्थ्यो सबै नबनिसके भन्नाले धराराको नाउँ उहाँले मन नपराएको होला तर धरारा नै हो सेतो टावर होइन अहिले मेयर ब्यालेन्स आएर भनौँ न प्रधानमन्त्री ओलीज्यूको पनि जुवारी नै चलिरहेको छ एक हिसाबले हेर्नु भने तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको अहिले त्यो हुनु हुँदैन त्यो त मिलेरै जानुपर्छ सबै काममा चाहिँ सङ्घीय सरकारले पनि सहयोग गर्नुपर्छ उहाँले पनि सम्मान हिसाब सम्मानको हिसाबले केन्द्रीय सरकारले लिएरै सहयोग लिएरै जानुपर्छ त्यो त हुँदैन त्यो मिलेन पहिलाको धरहराको बारेमा त तपाईँले धेरै कुरा सुन्नु भएको थियो होला पहिलाको धरहरा र अहिलेको धरहरामा चाहिँ के भिन्नता पाउनुहुन्छ नि होइन पहिलाको त मैले अनुभव गरेँ हेर्दा ऐतिहासिक नै थियो होइन त्यो चाहिँ पहिलाको धरहरा त्यो बेला म्यानुअल्ली सबै इँटाले बनाएको अहिलेको त स्ट्रक्चर भने सिमेन्टेड भयो त्यति फरक होला जस्तो लाग्यो मलाई नत्र भने त अब हाइटमा योभन्दा पनि पहिलाको चाहिँ बढी नै थियो होइन अब भीमसेन थापाले बनाएको धरहरा भीमसेन स्तम्भ भनेर हामीले इतिहास पढेको देखेको हो होइन अब त्यो त भूकम्पले भत्काइसकेपछि होइन कमसेकम यो बन्दा फेरिमा यो इतिहास चाहिँ झल्किन्छ इतिहास झल्किन्छ पुरानो इतिहास आउँछ होइन त उत्सवकै रूपमा लिनुपर्छ नि दसैँ पर्व हाम्रो सबभन्दा महान ठुलो पर्व हो होइन नेपालीहरूको त्यस कारण उत्सवकै रूपमा हो सामान्य अहिले बाढी अब पहिरोले गर्दा अलि जनधन क्षति बढी भयो त्यसले गर्दा अलिकति जसलाई पऱ्यो त्यसलाई दुःख नै छ अरू सबैलाई त जान आउन सजिलो छ रमाइलो हुने कुरै भएन पहिलाको तुलनामा चाहिँ यो चोटिको दसैँ यसपालिको दसैँ अहिले नयाँ पुस्ता आउँदै गरेको दसैँहरूमा चाहिँ निकै खल्लोपन भेटिने पहिलाको जस्तो महसुस नहुने रमाइलोपन नदेखिने भनेर कतिपयले गुनासो गर्नुहुन्छ कि अब तपाईँ पनि दसैँहरू मनाइसक्नु भएको छ त्यसमा र यस अहिले पहिलाको र अहिलेकोमा चाहिँ के कस्तो भिन्नता पाउनुहुन्छ पहिला चाहिँ के हुन्थ्यो भन्दा यो पारिवारिक मिलन बढी हुन्थ्यो के सबैको गाउँघर हो रोजगारीको लागि मान्छेले अलिकति टाढा भन् जान्थ्यो घरबाट त्यो दसैँमा चाहिँ मिलन हुन्थ्यो र सबैलाई रमाइलो हुन्थ्यो त्यो चाहिँ अहिले नभएको मात्रै हो आफ्नो केटाकेटीहरू बाहिर हुन्छ जस्तो मेरो पनि बाहिर छ हो त्यसैले धेरैको त्यो हिसाबले एकै ठाउँमा परिवारको सदस्य जम्मा नहुने मात्रै तर गाउँघरमा गएपछि रमाइलो त स्वतः हुन्छ त्यो चाहिँ त पछि उद्घाटन त अब कम्प्लिट भएपछि नै गर्ने हो कम्प्लिट नहुँदै गर्नु हो तर अहिले के भएको छ भन्दा अहिले त उपयोग गर्न चढ्न त सकिने छ नि त अहिले त अहिले चढ्न सक्ने अवस्था छ तर 2 वर्ष अगाडि त्यो थिएन उहाँलाई उद्घाटनको हतार चाहिँ पक्कै हो त्यो हामीले नि महसुस गर्छौँ हस् हजुरलाई धेरै धेरै हस् धन्यवाद धरहरा घुम्नु भयो हजुर घुम्यो कस्तो लाग्यो एकदम रमाइलो छ कस्तो देखिँदो रहेछ त काठमाडौँ धरहरा रमाइलो एकदम सुन्दर देखियो किनकि आज मौसम खुला पनि थियो त्यसले गर्दा पुरै काठमाडौँ भ्यालीले एकदम रोमाञ्चक रूपले हेर्न पाइयो एकदम खुसी लागिरहेछ अनि तल पार्किङ पनि फ्री रहेछ यो चाहिँ अहिले यहाँ आउँदा नि फ्रीमा भइरहेछ एकदम रमाइलो छ चाडपर्वको बेला यसरी नेपाली नागरिकहरूको लागि भनेर नि शुल्क तरिकाले खोल्नु भएको छ तपाईँले चाहिँ कस्तो महसुस भइरहेको छ एकदम राम्रो महसुस भइरहेछ यसको लागि अब खोल्नुहुने अब महानगरपालिका अथवा यो सम्बन्धित निकायहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु यसो त यो धरहरा आजभन्दा 2 वर्ष अगाडि नै उद्घाटन भइसक्यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको थियो तर त्यो बेला चाहिँ कुनै पनि काम सम्पन्न नै भएको थिएन अहिले आएर चाहिँ भनौँ न असोज 3 गतेदेखि लिएर चाहिँ खुलेको छ यसलाई चाहिँ के कुन तरिकाले हेर्नु भएको थियो तपाईँले अब यो के गर्यो त्यो ठ्याक्कै मलाई त्यो राजनीति यताउति भन्दा पनि केही थाहा भएन त्यस्तो कुरो त होइन तर अब उद्घाटन गरिसकेपछि त्यतिखेर नै सञ्चालन हुनुपर्ने थियो के कारणले भएन त्यो चाहिँ अब थाहा भएन होइन आन्तरिक कुरा अब के हो उहाँहरूलाई थाहा होला फेरि यो अब उहाँहरूको केपी ओली र यो बिचको स्टन्टहरू बिचबिचमा आइराखेका छ महानगरका हाम्रो मेयरज्यू र उहाँहरूको बिचको त्यो सम्बन्धमा खासै बोल्दाखेरि किनकि यति यसलाई धरहरा भन्ने कि सेतो टावर भन्ने अब यसलाई धरहरा सेतो टावर भन्दा कन्फ्लिक्ट त्यो अब कन्फ्लिक्ट चाहिँ गर्न मिलेन किनकि अब अहिलेको अब भूकम्पको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति भूकम्प प्रतिरोधी बनाएको हिसाबले चाहिँ राम्रो हो भन्ने मेरो विचार आफ्नो विचार भन्दैछु तर अब मौलिकता चाहिँ पहिलाको जस्तो चाहिँ अहिले देखिएन भन्ने कुरो पहिलाको र अहिलेकोमा चाहिँ के भिन्नता पाउनु भएको छ हजुरले अब त्यस्तो अब धेरै पहिला त म यहाँ घुम्न पाएको थिइनँ र पनि पढ्दाखेरि चाहिँ यस्तो अब पहिलाको मेटेरियल र अहिलेको मेटेरियलमा फरक होला किनकि त्यो अब पुरातात्विक रूपमा भीमसेन थापाले निर्माण गरेका त्यतिखेरको र अहिलेको त नितान्त फरक छ किनकि अब यसको स्ट्रक्चरै त्योभन्दा
तला नै फरक भनेसी फरकै होला त्यसैले हस धेरै धेरै धन्यवाद थ्याङ्क यू।